हेलो गाइज ब्याक टु द दुई भिडियो र टाइम वेस्ट नगर्दा टपिक रहेको छ भने रेफरेन्ट अन र रेफरेन्ट अन गर्नको लागि तपाईँलाई एउटा एप डाउनलोड गर्नुपर्छ तपाईँ सिम्पली डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको होला एप लिङ्क भनेर तपाईँ सिम्पली त्यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ ओके तपाईँ सिम्पली त्यो डिस्क्रिप्सनमा लिएको लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई यस्तो इन्टरफेस आउँछ ओके म सिम्पली जस्ट क्रोममा गरिदिन्छु त्यसपछि तपाईँले के हुन्छ भने र त्यसपछि तपाईँले सिम्पली प्ले स्टोरमा यसले रिडाइरेक्ट गरिदिन्छ ओके तपाईँले सिम्पली इन्स्टल गर्नुहुन्छ नत्र तपाईँ सिम्पली प्ले स्टोर खोलेर मेनुअली आउन सक्नुहुन्छ ओके तपाईँलाई सिम्पली प्ले स्टोर खोल्नु छ ओके अनि यहाँ माथि आइएम पे सर्ट गरिदिनु छ ओके तपाईँ यहाँदेखि डाउनलोड पनि गर्न सक्नुहुन्छ दुवै मेथड एउटै हो तपाईँ जुन पनि मेथड फलो गर्न सक्नुहुन्छ यो पातलाई म स्किप गरिदिन्छु र तपाईँले इन्स्टल गरेर सिम्पली ओपेनमा क्लिक गर्नु छ ओके र एप इन्स्टल भइसक्यो म सिम्पली यहाँ कन्टिन्यूमा क्लिक गर्छु ओके कन्टिन्यू वा तपाईँलाई ओपन आउँछ ओके तपाईँ सिम्पली कन्टिन्यू ओपन ओपेन जुनमानी क्लिक गर्दा हुन्छ त्यसपछि यस्तो आइएमपी हो कि तपाईँ सिम्पली यहाँ क्रस आइकनमा क्लिक गर्नुहोस् र यहाँ गेट स्टार्टेड र त्यसपछि तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर हाल्नु छ ओके म आफ्नो मोबाइल नम्बर हाल्छु र सिम्पली तपाईँलाई यहाँ तल एउटा मतलब फोरवर्डको बटम होला तपाईँ सिम्पली यसमा क्लिक गर्न सक्नुहुन्छ र यहाँनिर तपाईँलाई एउटा कोड सेन्ड गर्छ हो कि तपाईँले सिम्पली त्यो कोड यहाँ पेस्ट गरिदिन्छ कि र मैले कोड फिलअप गरिसकेको छु म सिम्पली फोरवार्ड बटनमा क्लिक गर्छु ओके तपाईँ पनि क्लिक गर्नुहोस् र तपाईँलाई यहाँ एउटा पासवर्ड क्रिएट गर्नलाई भन्छ होइन तपाईँलाई एउटा स्ट्रङ पासवर्ड क्रिएट गर्नुपर्छ जुन कि तपाईँलाई याद होस् कि सधैँभरि याद होस् नबिर्सने गरी ओके म यहाँ एउटा पासवर्ड क्रिएट गर्छु ओके सिम्पली र त्यसपछि कन्फर्म पासवर्ड पनि तपाईँ तपाईँले त्यो माथि जुन पासवर्ड हाल्नुभयो तपाईँले सिम्पली त्यही पासवर्ड तल हाल्नु छ र सिम्पली फोरवर्ड बटनमा क्लिक गरिदिनुहोस् ओके यदि तपाईँलाई यहाँ इमेल एड्रेस छ भने तपाईँ इमेल एड्रेस नि एड गर्न सक्नुहुन्छ म यहाँ एड गरिदिएको छु okay? कि र तपाईँ स्किप नि गर्न सक्नुहुन्छ म सिम्पली यसले स्किप गरिदिन्छु ओके okay? त्यहाँ माथि क्लिक गर्नुहोस् र स्किप हुन्छ तपाईँको र त्यसपछि तपाईँलाई यहाँ फर्स्ट नेम लेख्नुहोस् हो कि तपाईँको म यहाँ आफ्नो फर्स्ट नेम लेख्छु ओके त्यसपछि तपाईँको मिडल नेम मिडल नेम लेख्नुहोस् हो कि र त्यसपछि लास्ट नेम र त्यसपछि तपाईँको डेट फोरमे तपाईँको मतलब तपाईँको त जन्म मिति छ तपाईँ तपाईँलाई कुनमा याद छ बिएसमा याद छ कि एडीमा याद छ तपाईँलाई जुन हालतानी हुन्छ तर केवाइसी भेरिफाई गर्दा अलिक प्रब्लम हुनसक्छ होइन तपाईँले यदि एडीमा तपाई याद छ भने तपाईँ एडी फर्मेट सेलेक्ट गर्न सक्नुहुन्छ यहाँनिर तपाईँको डेट अफ बर्थ हो कि म यहाँ आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्छु सेलेक्ट गरिसकेपछि तपाईँ सिम्पली ओकेमा क्लिक गर्नुहोस् र तपाईँको जेन्डर मेल ए फिमेल सिम्पली मेलमा क्लिक गर्छु र ओके र यो सबै फिलअप गरिसकेपछि तपाईँ सिम्पली यहाँ फोरवर्ड बटनमा क्लिक गर्नुहोस् र यहाँ तपाईँलाई हेभ अ रेफरल कोड भन्छ होइन तपाईँलाई यहाँ यदि फिलअप छ भने ठिक छ छैन भने तपाईँ सिम्पली यही को हाल्नुपर्छ होइन यदि तपाईँले यो कोड हाल्नुहुन्छ भने तपाईँले आएरएस ट्वेन्टी फाइभ जान्छ यदि तपाईँ हाल्नु हुँदैन भने तपाईँले आरएस ट्वेन्टी फोर आउँदैन ट्वेन्टी फाइभ आउँदैन ओके तपाईँले यहाँ सिएस टू सिक्स फोर फाइभ सेभेन टू नाइन यही हाल्नु छ कि र सिम्पली तपाईँ एप्लाईमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँलाई एउटा पिन एउटा पिन क्रिएट गर्नुहोस् हौ कि को छा, ता ता जुन कि तपाईँलाई फोर डिजिटको पिन हुन्छ तपाईँ जुन कि तपाईँलाई याद होस् कि जहिले पनि याद होस् हो कि आफ्नो क्रिए पिन क्रिएट गर्छु कि र त्यसपछि कन्फर्म पिन गर्छु कि केवाइसी भेरिफाई गर्नलाई भन्छु कि तपाईँलाई यहाँ केवाइसी तपाईँ भेरिफाई गर्नु हुँदैन भने तपाईँलाई एड्रेस ट्वेन्टी फाइभ दिँदैन ओके तपाईँले सिम्पली केवाइसी भेरिफाई नै गर्नु छ केवाइसी भेरिफाईमा तपाईँले सिम्पली अरू के के एड गर्नु पर्छ नि भने तपाईँको यहाँ नागरिकतामा तपाईँको जुन छ नि मतलब जुन नेम छ नि तपाईँले त्यही नेम लेख्नुपर्छ ओके म यहाँ मेरो आफ्नो नगिताको नेम लेख्छु र त्यसपछि मेल फिमेल यो सबै ठिक छ ओके मिडल नेम लास्ट नेम जेन्टर अनि डेट फर्मेट डेट अफ बर्थ सबै ठिक छ र त्यसपछि म्यारिज टेलि स्टार्टर्स तपाईँको मतलब विवाहित हुनुहुन्छ कि अविवाहित यदि तपाईँ अविवाहित हुनुहुन्छ भने सिम् सिङ्गल यदि तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड र त्यसपछि फादर्स नेम तपाईँको फादर्स नेम सबै लेख्नुपर्छ ओके म सिम्पली आफ्नो यहाँ फादर्स नेम लेखिदिन्छु ओके र त्यसपछि तपाईँलाई ग्रान्ड फादर्स नेम तपाईँको हजुरबुवाको नाम र त्यसपछि म यहाँ आफ्नो हाजुरबुवाको नाम लेख्छु ओके okay? र त्यसपछि तपाईँलाई यहाँ ओकुपेसमा तपाईँ के गर्नुहुन्छ म यहाँ स्टुडेन्ट हो म सिम्पली स्टुडेन्टमा क्लिक गर्छु र तपाईँको यहाँ नेसनालिटी द्याट इज डे प्लिज ओके र सिम्पली फरवार्डबाटमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँको डिस्ट्रिक्ट म यहाँ आफ्नो डिस्ट्रिक्ट सिलेक्ट गर्छु ओके र त्यसपछि तपाईँको मतलब कुन नगरपालिका हो तपाईँको घर ओके म सिम्पली यहाँ आफ्नो नगरपालिका सिलेक्ट गर्छु त्यसपछि तपाईँलाई वार्ड नम्बर लेख्नु छ तपाईँको वार्ड नम्बर एक दुई तिन चार कति हो त्यति हाल्नुहोस् र सिम्पली तपाईँलाई यहाँ के तपाईँसँग के छ मतलब सिटिजनसिप कार्ड त सधैँ होला होइन तपाईँ सिम्पली सिटि सिटिजनसिपमा लाउनुहोस् नत्र तपाईँसँग ड्राइ ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स नै नि गर्न सक्नुहुन्छ तपाईँले तल पासपोर्ट छ र नेसनल आइडी कार्डले पनि हुन्छ म सिम्पली एलाउ गरिदिन्छु र फोटो छ भने तपाईँ सिम्पली यहाँदेखि सब्मिट गर्न सक्नुहुन्छ छैन भने यहाँदेखि क्लिक गरेर तपाईँ सब्मिट गर्न सक्नुहुन्छ म यहाँ फोटो सेलेक्ट गर्छु ओके र यहाँनिर तपाईँलाई अर्को र एउटा फोटोस ल्याक्नु र यहाँ तपाईँ पढ्न सक्नुहुन्छ सिटिजनसिप ब्याक पेज होइन तपाईँले ब्याक पेजको फोटो हाल्नु छ र त्यसपछि ब्याक पेजको हाल्छु ओके र त्यसपछि तपाईँलाई एउटा आफ्नो पासवर्ड पासवर्ड साइज फोटो एउटा हाल्नुपर्छ हो कि तपाईँ यहाँदेखि हाल्न सक्नुहुन्छ म यहाँदेखि सिम्पली एउटा आफ्नो फोटो क्लिक गर्छु ओके र तपाईँको आइएमई पेको त्यो हुन्छ नि वालेट पनि तपाईँ सिम्पली त्यहाँ अगाडि जुन क्रिएट गर्नुभएको थियो okay? त्यो हाल्नुहोस् ओके र त्यसपछि तपाईँको डकुमेन्ट्स अपलोडिङ हुन्छ र त्यसपछि सबै आफै हुन्छ ओके okay? र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ केवाइसी प्रोसेस कम्प्लिटेड तपाईँको जुन फर्म सब सब्मिट गर्नुभयो तपाईँ सबै भइसक्यो ओके okay? र इट मे इट टेक्स वान टु टू डेज बिजनेस डेज फर यो डिटेल्स टु बी भेरिफाइड र यो कम्तीमा कति दिन लिन्छ कम्तीमा एक दिन वा दुई दिन लिन्छ होइन यदि तपाईँले यहाँ यसरी गर्नुभयो भने तपाईँको यदि तपाईँ केवाइसी भेरिफाई गर्नलाई गर्नुभयो गर होइन र यदि टाइम लागिरहेको छ भने तपाईँ सिम्पली कमेन्टमा तपाईँको आइएमई पे जुन नम्बरले खोल्नुभयो तपाईँ सिम्पली त्यहाँ कमेन्टमा तपाईँको नम्बर लेखेर छाडिदिनुहोस् होइन तपाईँको के र तपाईँको केवाइसी भेरिफाई दुई तिन टेन मिनट्स भइहाल्छ ओके कि तपाईँले सिम्पली के गर्नु छ भने आइएमई पे तपाईँले जुन नम्ब जुन मोबाइल नम्बरले गर्नुभयो तपाईँले सिम्पली त्यो मोबाइल नम्बर कमेन्ट बक्समा छोडिदिनु छौ कि म आफै भेरिफाई गराइदिन्छु र त्यसपछि यदि भेरिफाइड भेरिफाइड भइसकेपछि तपाईँलाई सिम्पली यहाँ आरएस ट्वेन्टी फाइभ आइहाल्छ तपाईँलाई कुनै चिन्ता लिनु पर्दैन एन्ड काइज दिसमा सुटु डे हेभ अ नाइस डे